नमस्कार। हिजो सत्तारूढ दल नेकपामा भाँडबैलो भयो। पार्टी र नेताहरू सत्ता बनाउने र गिराउने खेलमा लागे। सरकारलाई कामै गर्न दिइएन। यस्ता बहानाले नागरिकलाई अल्मल्याउने सहज भयो। अहिले अवस्था फेरिएको छ। ठुलो दलका संसदीय दलका नेताको हैसियतमा केपी शर्मा ओली नै प्रधानमन्त्री बनेका छन्। अहिले सुविधा खोज्दा केही सीमित अस्पतालमा सङ्क्रमितको भेटभाट भयो। बेडको अभाव कतै छैन भन्ने उनै प्रधानमन्त्री ओली अक्सिजन सिलिन्डरको अभावबारे चुइक्क बोल्दैनन्। आइतबार नेपालीहरूको इम्युन सिस्टम बलियो हुने भ्रममा परेर अहिले जति सङ्क्रमणले विस्तार नपाउने आकलन गरेको ठट्यौली भाषण ठोकेका प्रधानमन्त्री ओलीलाई बाहिरबाट सार्वजनिक अपिल गर्न मन लागेको छ। तपाईँले बेसार पानी र अम्बाको पातको उपचार विधि फेल भयो। अब नेपालमा बढ्दै गरेको कोरोना सङ्क्रमण रोक्न र सङ्क्रमितलाई सहज उपचार सेवा दिन तपाईँ आफैले सङ्क्रमणको अहिलेको अवस्था बुझ्न उचित हुनेछ, किनकि तपाईँका सल्लाहकार बिरामीको अवस्था र चित्कार नदेख्ने नसुन्ने रहेछन्। आउनुहोस् प्रधानमन्त्रीज्यू, तपाईँ र हामी एकपटक उपत्यकाका केही अस्पतालको कोरोना सङ्क्रमित र उनीहरूको उपचारको अवस्था बुझ्न स्थलगत निरीक्षणमा जाउँ। महिनौसम्म कोरोनाको डरले बालुवाटारबाट शासन चलाएर सिंहदरबार नै नटेक्ने तपाईँलाई अलिक गाह्रो पर्ला। तैपनि हिजो आफ्नो संसद विघटनको गलत कदम सही छ र हुनेछ भन्दै जिल्ला जिल्ला डुलेर यिनै जनतामाथि छरेको भ्रमलाई एकलौटी स्मरण रूपमा भएपछि हाम्रो पछि लाग्नुहोस्। हामी जोखिम मोलेरै भए पनि अस्पताल पुगेर बेड नपाएकाहरूको चित्कार तपाईँहरूलाई केही टाढासम्मै सुनाउनेछौँ। अक्सिजनका लागि उद्योग गर्नु परेको हारगुहार अनि तपाईँको सरकारले लादेको सिन्डिकेटको मारले कति नागरिक मारिए भन्ने जानकारी चिकित्सक मार्फत स्थलगत रूपमै दिलाउनेछौँ। तपाईँले सार्वजनिक गरेको आइसियु र भेन्टिलेटरको तथ्याङ्क अनि 1700 जति सङ्क्रमित मात्रै आइसियु र भेन्टिलेटरमा पुग्दा भोग्नु परेको नियति ठाउँको ठाउँ देखाउनेछौँ। टेकुको सरुवारोग अस्पताल, महाङ्कालको वीर अस्पताल, महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल मात्रै गए पनि देशभरको चित्र झल्किनेछ। अनि आफैले देखेको अवस्था र सुनेको चित्कारपछि कोरोना रोकथाम तथा उपचारको योजना बनाउनुहोस्। प्रधानमन्त्री जस्तो गरिमामय पदको शपथ लिने क्रममा समेत ठट्टा गर्ने तपाईँले जनताको जीवनलाई समेत खेलवाड गर्नुभएको छ, गर्नुहुनेछ भन्ने आरोप गलत साबित गराउन बेड र अक्सिजनको अभावमा ज्यान गुमाउनेहरूलाई बचाउन भूमिका खेले पनि जनतालाई धेरै राहत हुनेछ। सधैँ आफ्नै कुर्सीको चिन्तामा अल्झिने तपाईँ एकपटक जनताका समस्यामा गम्भीर बन्ने कि? आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कोरोना सङ्क्रमण र मृत्यु दरको एक साताको तथ्याङ्कसहित तयार पारेको रिपोर्ट, कोरोना भाइरस विरुद्धको खोपमा सरकारी पक्षको उदासीनता र जनताको आशाबारेको रिपोर्ट र खोपको प्रभावकारिता र खोप खरिद प्रकरणमा भएको जालजेलबारे डाक्टर खेम कार्कीसँग गरिएको संवादसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ।
तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, गाउँ गाउँमा विस्तार भएको कोरोना सङ्क्रमणको चेन ब्रेक गर्न सरकारले सकेको छैन। अझ घर घरमै कोरोना सङ्क्रमण विस्तार हुँदा परीक्षणको दायरा समेत घटाइएको छ। 21,000मा परीक्षण गर्दा 9,000 बढी भेटिएको सङ्क्रमण केही दिन 17-18,000 परीक्षण गरेर 8,000 मात्रै देखाइयो। जतिसक्दो बढी कोरोना परीक्षण बढाउनु पर्ने सरकार कम गर्दै लिएको प्रति सबैले चिन्ता व्यक्त गरे। सङ्ख्या घटाएर कहाँ सङ्क्रमण रोकिन्छ र? अझ गाउँ गाउँमा फैलिएको छ। सोमबार मात्रै हेर्ने हो भने 21,000 परीक्षण गर्दा 9,000मा सङ्क्रमण देखिएको छ। पछिल्लो एक साताको तथ्याङ्कसहित तयार पारेको यो रिपोर्ट अबका क्रममा। सरकारले कोरोना भाइरस परीक्षणको दायरा घटाएर सङ्क्रमण दर घटेको तथ्याङ्क सार्वजनिक गरिरहेको छ। वैशाख 28 गते 21,316 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क छ भने यसपछि पछिल्लो समय परीक्षणको दायरा घट्दो क्रममा छ। त्यही दायरा घटाएकै कारण अहिले सङ्क्रमितको सङ्ख्या पनि घटे जस्तो देखिएको छ। पछिल्लो एक सातामा गरिएको परीक्षण र सङ्क्रमणको अवस्था एकपटक हेरौँ। गत वैशाख 28 गते मङ्गलबार सरकारले 21,316 जनामा कोरोना परीक्षण गर्दा सङ्क्रमितको सङ्ख्या अहिलेसम्मकै धेरै 9,483 पुग्यो। सोही दिन अहिलेसम्मकै धेरै एकै दिन 225 जनाको मृत्यु भयो भने 5,225 जना सङ्क्रमण मुक्त भए। 29 गते अर्थात् बुधबार 20,786 जनाको PCR परीक्षण गर्दा 9,305 जनामा सङ्क्रमण पुष्टि भयो। 4,444 जना सङ्क्रमण मुक्त भए भने 168 जनाले यो अवधिमा ज्यान गुमाए। वैशाख 30 गते अर्थात् बिहिबार 20,245 जनामा परीक्षण गर्दा 8,960 जनामा कोरोना सङ्क्रमण पुष्टि भयो। 5,055 जना कोरोना मुक्त भए भने 214 जनाले पछिल्लो 24 घण्टामा ज्यान गुमाए। वैशाख 31 गते अर्थात् शुक्रबार 21,478 जनामा PCR परीक्षण गर्दा 8,520 जनामा सङ्क्रमण पुष्टि भयो। 6,135 जना कोरोना सङ्क्रमण मुक्त भए भने 203 जनाले ज्यान गुमाएका थिए। जेठ 1 गते अर्थात् शनिबार 18,548 जनामा PCR परीक्षण गर्दा 8,167 जनामा कोरोना पुष्टि भयो। कोरोनाकै कारण 187 जनाको ज्यान गयो। 5,455 जना यो दिन निको भए। जेठ 2 गते आइतबार 19,883 जनामा PCR परीक्षण गर्दा 7,368 जना सङ्क्रमित फेला परे। 145 जनाको मृत्यु भयो। 6,648 जनाले कोरोना जिते। यो तथ्याङ्कले 31 गते 21,478 परीक्षण गर्दा 8,520 सङ्क्रमित भेटिएर कोरोना सङ्क्रमणको दर घटेको जस्तो देखिए पनि यसरी सङ्क्रमण दर घटेको छैन। बरु परीक्षणको दायरा बढाउनु पर्ने सरकारले घटाएको देखिन्छ। कतिपय स्थानमा त मानिसहरू कोरोनाको लक्षण देखिँदा समेत परीक्षण नगराई घरमै बसिरहेका छन्। न त उनीहरूको कन्ट्र्याक्ट ट्रेसिङ भएको छ, न त कस्तो अवस्थामा छन् भने खोज तलास नै भएको छ। अस्पताल गएका बिरामीलाई समेत परीक्षण अर्को दिन गरौँला भन्दै फिर्ता पठाउन थालेपछि कसरी सही तथ्याङ्क बाहिर आउला? आइतबारसम्म सक्रिय सङ्क्रमितको सङ्ख्या नै 1,10,000 भन्दा माथि पुगिसकेको छ। सङ्क्रमित मध्ये अधिकांश सङ्क्रमित होम आइसोलेसनमा छन्, अर्थात् होम आइसोलेसनमा बस्नेहरूको सङ्ख्या नै 1,00,000बाट उकालो लागेको छ। सङ्क्रमण पुष्टि भएका मध्ये 10,083 जना मात्रै अस्पतालमा छन्। तर पनि अस्पतालमा बेडसहित अक्सिजन अभाव चर्को रूपमा देखिएको छ। बिरामीहरूले उपचार नपाएर छटफटिनुपर्ने अवस्था देखिँदैछ। सरकारले भएका पूर्वाधारको समेत सदुपयोग गर्न सकेको छैन। अक्सिजनको चरम अभावको कारण कोरोना सङ्क्रमितको उपचारका लागि बनेका भवन तथा शय्याहरूको समेत प्रयोग हुन नसक्दा सङ्क्रमितहरूको अस्पताल परिसर र पेटीमै राखेर उपचार गराउनुपर्ने जस्ता भयावह दृश्यहरू बाहिरिरहेका छन्। सङ्क्रमण बढ्दा र चिकित्सकले कोरोना विरुद्धको खोपको विश्वसनीयता बताइरहँदा यहाँ खोप लगाउन कहिले पाइएला भन्दै धेरै मानिसले प्रतीक्षा गरिरहेका छन्। तर खोपको अभाव हुँदा दोस्रो चरणको कोभिसिल्ड खोप लगाउन सङ्घीय संसद भवन पुगेका सांसद, पूर्व सांसद, सर्वसाधारण, सुरक्षाकर्मी र पत्रकार रित्तै फर्किए। सिंहदरबारका कर्मचारी, संसदका कर्मचारी र सुरक्षाकर्मीको बदमासीका कारण खोप लगाउन रोकिएको हो।
खोप लगाउन पुगेका स्वास्थ्यकर्मीलाई बारम्बार खोप लगाउन आग्रह गर्दा समेत उनीहरूले गैर जिम्मेवारीपन देखाए। लगाउन ल्याइएको खोप स्वास्थ्यकर्मीले माथिको निर्देशन भन्दै फिर्ता लिइयो। अर्कोतिर चिनिया खोप भेरोसेल खोपको दोस्रो डोज लगाउन सुरु गरिएपछि काठमाडौँका विभिन्न स्थानमा भिडभाड बढेको छ। हेरौँ यो रिपोर्ट। कोरोना भाइरस विरुद्धको खोप लगाउन यति बेला सर्वसाधारणको प्रतीक्षा छ। सरकारले कहिले खोप खरिद गर्ला र ढुक्क साथ खोप लगाउन पाइएला भन्ने आशमा आम नागरिक छन्। पहुँचवाला र केही लक्षित वर्गले खोप लगाए पनि सर्वसाधारणको तहमा खोप लगाइएको छैन। खोप पनि भारत र चीनबाट आएका छुट्टा छुट्टै छन्। भारतबाट आएको खोप खरिद गर्न नसक्दा पहिलो डोज लगाएका व्यक्तिहरू समेत दोस्रो डोज खोप लगाउने प्रतीक्षामा बसेका छन्। तर सरकारले कहिले खोप ल्याउने अझै टुङ्गो छैन। खोप लगाउनकै लागि यहाँ तछाट मछाट सुरु भएको छ। दोस्रो चरणको कोभिसिल्ड खोप लगाउन काठमाडौँको नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा 9 बजे नै सांसद, पूर्व सांसद, सङ्घीय संसदका कर्मचारी, मर्यादा पालक, केही सर्वसाधारण, सुरक्षाकर्मी र पत्रकार लाइन बसिसकेका थिए। जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँको स्वास्थ्यकर्मी टोली पनि खोप लगाउन समयमै पुगेको थियो। बाहिर र भवनभित्र समेत खोप लगाउनेको लामै लाइन थियो। शुक्रबारदेखि खोप लगाउन सुरु गरिएको सङ्घीय संसदमा आइतबार छुटेका सांसद, पूर्व सांसद, सङ्घीय संसदका कर्मचारी, मर्यादा पालक र संसदीय रिपोर्टिङ गर्ने सञ्चारकर्मीलाई खोप लगाउने तय भएको थियो। तर अन्य सर्वसाधारणको समेत लाइन देखेपछि स्वास्थ्यकर्मीले खोप नै लगाउन छाडे। सङ्घीय संसद सचिवालयको पहलमा जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले खोप लगाउने क्रममा सोही विषयलाई लिएर तनाव नै भयो। लगाउन ल्याइएको खोप सङ्ख्या भन्दा उल्लेख्य रूपमा भिड भएको भन्दै जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले खोप लगाउन रोक्यो। सुरुमा खोप कार्ड दर्ता गरिएका व्यक्तिहरूलाई समेत खोप लगाउन रोकियो र स्वास्थ्यकर्मीले बारम्बार फोन गर्न लागे। यो सुनौ। शान्ति पाओस् बहिनी, धेरै राम्रो काम गर्नु। संसद सचिवालयले आइतबारका लागि 800 डोज खोप मागेको भए पनि 300 डोज खोप मात्र ल्याइएको थियो। ल्याइएको खोप समेत जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका कर्मचारीले लगाउन मानेनन्। उनीहरू भन्दै थिए, माथिको आदेशमा हामी खोप लगाउन सक्दैनौँ। छैन, उहाँले यहाँ भएका होइन, उहाँले अघि पुष्प सरले अघि हामीलाई के भन्नु भएको छ भने यहाँ बिहान इन्ट्री भइसकेकाहरू सबैलाई लगाइदिनुहोस् बाँकी भए भ्याक्सिन भन्नुभएको छ। हो कि होइन सोध्नुहोस्, उहाँकै मुखबाट सोध्नुहोस् न। ल हो भने छ। अब हेर्नुहोस्, मेरो भनाइ के भने हेर्नुहोस्, त्यो भ्याक्सिनले सबैलाई पुग्छ यहाँ भएको जति भाइ। जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख प्रशासक बद्रीबाबु खड्काको निर्देशनमा खोप लगाउन रोकिएको हो। खड्काले सांसदका लागि पठाइएको खोप अरूलाई नलगाउन निर्देशन दिएपछि स्वास्थ्यकर्मीले खोप लगाउन रोके। बिहानैदेखि लाइन बसेका सांसद तथा पूर्व मन्त्रीले समेत खोप लगाउन पाएनन्। खोप लगाउन नपाएपछिको यो भिडभाडमा देखिएको आक्रोश पनि सुनौ। बिहान त्यस बेला 9 साढे 9 देखि आएका औषधि खाएको छैनन्, खाना खाएको छैनन्, त्यस्ता मान्छेहरूको पाप लाग्दैन। भ्याक्सिन नभएर नला भए बेग्लै कुरो। 300 भ्याक्सिनमा 50 भ्याक्सिन लगाएर चाहिँ तपाईँको 250 भ्याक्सिन चाहिँ फिर्ता जानु भने राम्रो हो। नेपाली जनताले भ्याक्सिन, त्यो पनि संसद भवनमा आएर सांसदहरूले बोलाएका मान्छेले भ्याक्सिन लगाउन नपाउने। बारम्बार खोप लगाउन आग्रह गर्दा समेत स्वास्थ्यकर्मीले मानेनन्।
टाढा टाढाबाट लट्ठी नै टेकेर खोप लगाउने आशमा आएका ज्येष्ठ नागरिक समेत फिर्ता हुनु पर्यो। खोप भए पनि स्वास्थ्य कर्मी बरु हतार हतार संसद भवनबाट खोप लिएर यसरी कुलेलाम ठोके। जताततै कोरोना संक्रमणको त्रास छ। सोही त्रासका बीच भिडभाडमा पनि खोप लगाउन पुगेका व्यक्तिहरूलाई खोप हुँदा हुँदै खोप नै नलगाई फिर्ता लिनु गम्भीर विषय हो। त्यो पनि संसद भवन भित्रै पुगेको खोप नलगाउन निर्देशन दिने कर्मचारी र घन्टौं लाइन लागेका व्यक्तिहरूलाई खोप नलगाई भाग्ने कर्मचारीमाथि के कारबाही हुन्छ? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीज्यू, दोस्रो खोप कहिले लगाउन पाइन्छ भन्ने कुनै टुङ्गो नभएका कारण संसद भवनभित्र सांसदका कर्मचारीका आफन्त र भनसुनका भरमा पुग्दा यस्तो अवस्था आएको हो। सरकारले कोभिसिल्ड खोप कहिले ल्याउँछ अझै टुङ्गो छैन। कमिसनमै अल्झिएका निकायबाट तत्काल जनतालाई खोप लगाउने कुनै आधार देखिँदैन। खोप आउने सुनिश्चित नभएका कारण पहिलो चरणमा खोप लगाएका व्यक्तिहरूले अब दोस्रो खोप लगाउन पाइँदैन कि भन्ने चिन्तामा छन्। अर्कोतिर चिनिया खोप भेरोसेलको दोस्रो डोज लगाउन सुरु गरिएपछि काठमाडौँका विभिन्न स्थानमा भिडभाड बढेको छ। काठमाडौँ महानगरपालिकाका 32 वडा सहित अन्य नगरपालिकामा विभिन्न खोप केन्द्र मानिसहरूको भिडभाड बढेको हो। जेठ 11 गतेसम्म चल्ने खोप अभियानमा चैत 25 गतेदेखि वैशाख 15 गतेसम्म पहिलो डोज खोप लगाएकाहरू सहभागी भइरहेका छन्। मेरो यो दोस्रो चरणको भेरोसेल खोप हो, जुन चाहिँ चाइनामा निर्मित र चाइना सरकारद्वारा चाहिँ आयातित खोप लगाएको छ। म यो खोपदेखि एकदमै सेटिस्फाई छु, किनभने पहिलो खोप लगाएको पनि धेरै मान्छेहरूलाई चाहिँ यसको साइड इफेक्ट केही पनि रहेको छैन र यो खोप लगाएपछि आफ्नो एउटा आत्मसन्तुष्टि हुनेदेखि लिएर हरेक कुरामा चाहिँ म एकदमै ढुक्क छु। अब सबैजनाले भनेअनुसार 85-90% काम गरिरहेछ, त्यही भएर हामी पनि अब ढुक्कै छौँ। लगभग अब मान्छे जुन हाम्रो पहिलाको अब इपिडेमिक कन्डिसनले गर्दाखेरि मान्छे जुन मरिरहेछ त्यसमा भ्याक्सिन लगाएको 1-2 जनाको मात्रै त्यसो शून्य छ, त्यही भएर हामी ढुक्क छौँ। सुरुमा अलिकति 1-2 घन्टा 2 घन्टा जति यो अलिकति हात झिरिङ्ग भयो जस्तै दुख्ने खालको, त्यति मात्रै हो, अरू त केही पनि समस्या छैन। पहिलो चरणको खोप लगाउँदा अलिअलि हात गल्ने मात्र सामान्य लक्षणहरू भयो, त्यसपछि केही पनि त्यसको असरहरू भएन र लगाइसकेपछि र आज दोस्रो डोज पनि लगाइसक्दा चाहिँ अब अलिकति सुरक्षित हुन्छ कि भन्ने एउटा आत्मविश्वास चाहिँ बढेको छ। विभिन्न अध्ययनहरूले देखाए अनुसार पनि खोप लगाएको व्यक्तिमा सर्ने सम्भावना एकदमै कम र सरिहाले पनि जटिल अवस्था आउँदैन भन्ने प्रष्ट भइसकेको भएर चाहिँ अब लाग्दैन त भन्न सकिँदैन, किनभने त्यही पनि लागिहाल्यो भने पनि वा लाग्नबाट जोगाउँछ भनेर चाहिँ अलिकति आत्मबल चाहिँ बढेको छ। खोप लगाउँदा ज्वरो आउने, जाडो महसुस हुने, टाउको दुख्ने, जिउ र जोर्नी दुख्ने जस्ता सामान्य लक्षण देखिन सक्छन्, तर यी लक्षण 1-2 दिनमा आफै निको हुने स्वास्थ्य कर्मी बताउँछन्। यसको चाहिँ अब 100% त कुनै पनि चिजमा भएको पाइँदैन होइन, यसमा पनि 70% एभव नै छ यसको प्रभावकारिता रेट। यसको अरू सामान्य साइड इफेक्ट भन्ने चाहिँ त्यति बढी देखिएको छैन होइन। नर्मल फिभर आउने अनि चाहिँ आफूलाई विकनेस जस्तो हुने अनि घुमाउने रिङ्गटा लाग्ने त्यो चाहिँ हुनसक्छ। त्यसको लागि चाहिँ हामीले अब 24 घन्टापछि पनि हुनसक्छ कसैलाई होइन। आधा घन्टा जति चाहिँ हामीले भ्याक्सिन लगाइसकेपछि अब्जर्भेसनको लागि यहीँ राखिराखेको छ। पहिलो डोज लिएको यो भ्याक्सिन लिएकोलाई चाहिँ सबैलाई पुग्ने किसिमले नै लगाइराखेको छ। नगरपालिकाको प्रत्येक वडामा छ, 1 नम्बर वडादेखि 32 नम्बर वडासम्म प्रत्येक वडाको चाहिँ एउटा सेन्टर पारेर लगाइरहेको छ। आफूलाई पाएको पर्ने ठाउँमा अरू वडाको पनि हामीले चाहिँ इन्भल्भ गरेर उहाँहरूलाई चाहिँ पहिलो डोज लागेकोलाई लगाइदिने गरेका छौँ। पछिल्लो समय काठमाडौँ उपत्यकामा परीक्षण गरिएको संख्याको आधारमा 70% मानिसहरूमा संक्रमण देखिएको छ। उपत्यकामा निषेधाज्ञा लगाएको पनि 2 साता बित्यो, तर कोरोनाको संक्रमण दर बढ्दो छ। चिकित्सकहरू समेत खोप लगाएका व्यक्तिहरूलाई संक्रमण भइहाले पनि गाह्रो नहुने बताएपछि सर्वसाधारणहरू खोप कहिले लगाउन पाइन्छ भन्ने प्रतीक्षामा छन्। खोप लगाउन यसरी तछाड मछाड चलिरहेको छ, तर सरकार खोप खरिद गर्न सकेको छैन। बाँकी रहेको खोप पनि व्यवस्थित तरिकाले लगाउन सकिरहेको छैन।
खोप लगाउँदा पनि देखिएको भिडभाड र खोप नपाउँदाको यो आक्रोशले झनै सङ्क्रमण दर नबढाउला भन्न सकिन्न। अब एकैछिन विश्रामपछि कोरोना भाइरस विरुद्धको खोपमा सरकारी पक्षको उदासीनता र जनताको आशाबारेको रिपोर्ट र खोपको प्रभावकारिता र खोप खरिद प्रकरणमा भएको जालजेलबारे डाक्टर खेम कार्कीसँग गरिएको संवादसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। आज हामी कोरोना सङ्क्रमण र खोप ल्याउन सरकारले गरेको ढिला सुस्तीबारेको विषयमा केन्द्रित भएका छौँ। सरकारले कुल जनसङ्ख्याको 72% प्राथमिकता राखेर कोरोना भाइरस विरुद्धको निःशुल्क खोप लगाउने अभियान सुरु गर्यो। भारतले अनुदान दिएको 10 लाख खोपसँगै माघ 14 गते पहिलो पटक कोरोना विरुद्धको खोप अभियान सुरु गरे पनि अहिले खोप अभावका कारण त्यो अभियान नै प्रभावित भएको छ। कोभ्याक्स अभियान मार्फत समेत खोप ल्याउन नसकेको सरकारले अग्रिम भुक्तानी दिएको भारतीय खोप उत्पादक कम्पनीसँग समेत 10 लाख डोज खोप ल्याउन सकेको छैन। खोपको पहिलो डोज लगाएका नागरिकले दोस्रो डोज कहिले आउने भन्ने अनिश्चित हुँदा खोप नै नलगाएका नागरिक निराश बनेका छन्। हेरौँ यो रिपोर्ट। भारतबाट अनुदानमा आएको खोपसँगै हतारमा खोप अभियान सुरु गरेको नेपालमा सबै नेपालीले कोरोना भाइरस विरुद्धको खोप कहिलेसम्म लगाउन पाउने अनिश्चित जस्तै छ। अधिकांश नागरिक पहिलो डोज खोपको प्रतीक्षामा रहँदा पहिलो डोज लगाएकाहरूले समेत दोस्रो डोज कहिले लगाउन पाउने यकिन छैन। खोप अभियान होस् वा कुनै पनि विकास आयोजना वा निर्माणको काम, उद्घाटन वा सुरुवातमा जति हतारो र तामझाम देखिए पनि त्यसपछिको काम र पूर्णताले अभियानको प्रभावकारिता पुष्टि गर्छ। र पनि प्रधानमन्त्री केपी शर्मा ओली अरूले सुरु नगर्दै आफूले गरेको भन्दै अहिले पनि विगतको आत्मरतिमा रमाइरहेका छन्। यो सुनौ। कोभिडको सम्बन्धमा सरकारले केही पनि गरेन जस्तो, अझै कोसिस गरोस् भन्नुहोस्, अलिकति पर्याप्त भएन अझै सरकारले ध्यान दियोस् भन्नुहोस्, तर केही पनि गरेन भन्नु। भ्याक्सिन उत्पादन गरेका देश सँगसँगै हामी लगाउन पुगिराखेका छौँ, अनि अनुदान लिएर भए पनि पहिले आफ्ना नागरिकहरू कहाँ भ्याक्सिन पुर्याइराखेका छौँ। यस्तो अवस्थामा केही पनि गरेन भन्नु त अलिकति आजकल यो पाप धर्म भन्ने कुराको पनि ख्याल हरायो। एकपटक हामीसँग उपलब्ध खोप र कसरी अभियान सुरु भयो भन्ने विगतमा फर्कौँ। 2077 माघ 8 भारतले अनुदानमा उपलब्ध गराएको 10 लाख डोज खोप नेपालमा। 2077 माघ 14 पहिलो पटक कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु। 2077 फागुन 9 सरकारले भारतको सेरम इन्स्टिच्युट अफ इन्डियासँग खरिद गरेको 20 लाख डोज खोपमध्ये पहिलो चरणको 10 लाख डोज नेपालमा। 2077 फागुन 23 प्रधानमन्त्री केपी शर्मा ओलीले नै खोप लगाएर 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई खोप लगाउन दोस्रो चरणको अभियान सुरु। 2077 फागुन 23 कोभ्याक्स अभियान मार्फत 3,48,000 खोप नेपालमा। 2077 चैत 4 निरन्तर रहने भनिएको खोप अभियान। 2077 चैत 15 भारतीय सेनाबाट नेपाली सेनालाई 1 लाख डोज खोप सहयोग। 2077 चैत 16 चीन सरकारको अनुदानमा दिइएको भैरोसेल खोपको 8 लाख डोज नेपालमा। 2077 चैत 25 दोस्रो चरणको खोप अभियान अन्तर्गत नै चिनिया अनुदानको भैरोसेल खोप लगाउन सुरु। 2077 जेठ 2 गते भेरोसेलको दोस्रो मात्रा लगाउने अभियान काठमाडौँमा जारी। भारतले अनुदानमा दिएको 10 लाख डोज खोप अनि नेपालले भारतको सेरम इन्स्टिच्युट अफ इन्डियासँग खरिद गरेको 20 लाख डोज खोपमध्ये पहिलो चरणको 10 लाख डोज नेपाल आइपुगेको छ। यस्तै खोप सम्बन्धी विश्वव्यापी अभियान कोभ्याक्सबाट उपलब्ध भएको 3,48,000 र नेपाली सेनाले प्राप्त गरेको 1 लाख डोज खोप समेत जोड्दा नेपालमा 24,48,000 एस्ट्राजेनेका कोभिसिल्ड खोप भित्रिएको छ। यस्तै चिनिया सरकारले अनुदानमा उपलब्ध गराएको 8 लाख डोज खोप समेत जोड्दा नेपालमा 32,48,000 मात्रा खोप भित्रिएको देखिन्छ। नेपालमा हालसम्म करिब 3,80,000ले कोरोना भाइरस विरुद्धको दुवै मात्रा खोप लगाएका छन् भने चिनिया भैरोसेल तथा कोभिसिल्डको 1 मात्रा लगाएर
दोस्रो मात्राको प्रतीक्षामा रहेका नागरिकको सङ्ख्या नै 24,80,000 हाराहारी छ। देशको कुल जनसङ्ख्याको 72%लाई प्राथमिकता तोकेर खोप अभियान सुरु गरेको सरकार खोप अभियानलाई प्रभावकारी बनाउनबाट किन चुक्यो त? जनस्वास्थ्यविदहरूले प्रश्न गरिरहेका छन्। सरकारले केही निजी क्षेत्रलाई छानेर खोप खरिदको अनुमति दिनुले समेत नागरिकलाई सहज रूपमा खोप दिने दायित्वबाट सरकार पन्छिन खोजेको त होइन भन्ने प्रश्न पनि उब्जिएको छ। कोरोना विरुद्धको खोप अभाव भएपछि खोप अभियान नै स्थगित गरेको सरकार अमेरिका, भारत, रुस लगायतका विभिन्न देशबाट खरिद गर्ने तयारीमा जुटे पनि सफल हुन सकिरहेको छैन। कोभ्याक्स फेसिलिटी मार्फत 1,30,00,000 डोज खोप नेपाल आउने चर्चा चले पनि कति मात्रा गरेर कहिले पुरै आउने हो यकिन छैन। अग्रिम भुक्तानी दिएर भारतको सेरम इन्स्टिच्युटबाट खरिद गरेको मध्ये 10 लाख डोज खोप नेपाल ल्याउनै बाँकी छ। भारतीय खोप उत्पादक कम्पनीले उत्पादन र मागको प्रेसर भएको तथा कतिपय देशले 6 महिना 8 महिनादेखि नै पैसा पठाए पनि माग पूरा नगरेको जवाफ पठाएर टार्दै आए पनि खोप छिटो ल्याउने पहलमा सरकारले प्रभावकारी भूमिका खेलेको देखिँदैन। अर्कोतिर थप 50 लाख डोज खोप खरिद गर्ने तयारी गरिरहेको सरकार G2G गर्ने वा सोझै कम्पनीमा वार्ता गरेर किन्ने वा उत्पादक कम्पनीले अधिकृत विक्रेतासँग सम्झौता गरेर किन्ने भन्नेमा अल्मलिएको छ। खोपको मूल्य तथा कारोबार दुवैतर्फका एजेन्ट मार्फत हुने भएकोले खोपमा करोडौँको अनियमितताको चर्चा चलेपछि यो खरिदको प्रक्रिया पनि तत्कालका लागि रोकिएको छ। अग्रिम भुक्तानी दिएर किनिएको 10 लाख डोज खोप समयमा ल्याउन नसक्ने, कोभ्याक्स फेसिलिटी मार्फत समेत ल्याउन नसक्ने अनि विवादरहित रूपमा खोप खरिद गर्न पनि नसक्ने सरकारबाट नागरिक आजित भएका छन्। अझ पनि सरकारी अधिकारीहरू प्रक्रियामा रहेको सुरुवात त अरूभन्दा अगाडि नै गरेको हो नि भन्दै जनतालाई झुक्क्याइरहेका छन्। अहिले हामीले खोप प्राप्ति गर्ने सन्दर्भमा सरकारले निकै पहिलेदेखि कूटनीति प्रयासहरू पनि सुरु गरेको पनि हो। हामीले खरिद गरेर ल्याउने भनेर पनि प्रक्रियाहरू सुरु गरिएको हो। निजी क्षेत्रहरूबाट पनि खोप ल्याउनका लागि आवश्यक वातावरण बनाइदिने, उहाँहरूलाई पनि त्यो सहजीकरण गरिदिने काम सरकारले गरेको छ। तर खोप उत्पादन नै नभएको, खोप उत्पादन हामीले सोचेअनुसार उपलब्ध नहुने समस्याका कारणले हामीले सोचेअनुसार समयमा खोपहरू आइ नपुगेका हुन्। अहिले पछिल्लो समय हामी कहाँ सङ्क्रमणको एकदमै उच्च अवस्था भइसकेपछि विभिन्न सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय निकायहरू र हाम्रा छिमेकी विभिन्न देशहरूले हामीलाई आवश्यकता अनुसार खोप दिन सक्ने खालका कुराकानीहरू, संवादहरू, अनौपचारिक कुराकानीहरू भइरहेका छन्। हामीलाई आवश्यक पर्ने सामग्रीहरूको सूचीमा कोभिड-19 विरुद्धको खोप पनि हामीले राखेर सम्बन्धित निकायहरूसँग अनुरोध गरेका छौँ। आशा गर्छौँ त्यसअनुसार हामीलाई चाँडै नै खोपहरू प्राप्त हुन्छन्। अहिले नै यही खोप यही समयमा यही देशबाट आउँछ भनेर भन्न सक्ने अवस्था त छैन, तर धेरैतिरको संवाद, अनौपचारिक कुराकानी सबैको आधारमा चाँडै नै खोप आउँछ। सरकारले समयमा खोप ल्याउन र विगतको प्रतिबद्धता अनुसार लगाउन नसक्दा नागरिकमा खोपको आशासँगै कोरोनाको त्रास बढ्दो छ। अधिकांशले पहिलो डोजको प्रतीक्षा गरिरहँदा पहिलो मात्रा लगाएका 24,80,000ले समेत दोस्रो मात्रा कहिले पाउने निश्चित हुन सकेको छैन। बल्ल तल्ल चिनिया खोप भेरोसेलको दोस्रो मात्रा लगाउने अभियान काठमाडौँ उपत्यकामा सुरु भए पनि उपत्यका बाहिरकाले कहिले पाउने हो यसै भन्ने अवस्था छैन। खोप अभियान प्रभावकारी रूपमा अघि बढ्न नसक्दा पहिलो मात्रा लगाएकाहरूले समयमा दोस्रो मात्रा नपाएमा खोपको उपयोगिता कस्तो होला भन्ने चिन्ता पनि उत्तिकै बढ्न थालेको छ। अर्कोतर्फ सरकारले आफ्नो प्रतिबद्धता अनुसार नागरिकलाई खोप लगाउन नसक्दा निजी क्षेत्रले किनेर ल्याउने खोप पैसा तिरेर लगाउनु पर्ने त होइन भन्ने चासो पनि बढ्न थालेको छ। भारतसँग नेपालले यसअघि प्रति डोज $4 20 लाख खोप खरिद गरेको थियो, तर पछिल्लो समय सेरमले सरकारसँग सिधै डिल नगरी आफ्नो स्थानीय एजेन्ट मार्फत बिक्री गर्ने जानकारी गराएको छ। एजेन्ट मार्फत सम्झौता गर्दा मूल्य कति पर्छ यकिन भएको छैन। नेपालमा ल्याउन पहल भइरहेको रसियाले उत्पादन गरेको स्पुत्निक V को मूल्य पनि कति हो भन्ने यकिन रूपमा सार्वजनिक भएको छैन। भारतीय बजारमा भने अहिले रसियाली खोप प्रति डोज 995 भारतीय रुपैयाँ अर्थात् नेपाली 1600 रुपैयाँमा बिक्री वितरण भइरहेको छ। भारतीय कम्पनी बायोटेकले उत्पादन गरेको खोप भने प्रति डोज 400 भारतीय रुपैयाँ तय भएको छ र यसको पनि अन्य मुलुकलाई बिक्री गर्ने मूल्य कति हो यकिन भएको छैन। निजी क्षेत्रबाट खोप ल्याउने चर्चा चलिरहँदा यसरी आउने खोप नागरिकले शुल्क तिरेर लगाउनु पर्ने भएमा सामान्य नागरिकले लगाउन सक्छन् वा सक्दैनन् भन्ने आकलन समेत सरकारी तहबाट भएको छैन। देशको कुल जनसङ्ख्याको 72%लाई प्राथमिकता तोकेर खोप अभियान सुरु गरेको सरकार अहिले जनताको जीवन रक्षामा गम्भीर बन्न नसकेको हो कि भन्ने प्रश्न उठाउनेहरू पनि बढ्न थालेका छन्। अब नागरिकका लागि केही जिज्ञासाहरू पूरा गर्ने तथ्य प्रस्तुत गरौँ।
कोरोना विरुद्धको पहिलो मात्रा खोप लगाएकाले दोस्रो मात्रा कहिलेसम्म लगाउने? विश्व स्वास्थ्य सङ्गठन WHO ले कोभिसिल्ड खोपको विषयमा सुरुमा पहिलो डोज लगाएको 4 हप्तामा दोस्रो डोज लगाउने भने पनि अहिले 8 देखि 12 हप्तामा लगाउन भनिएको छ। कोभ्याक्सको थप खोप आयो भने पहिलो चरणमा लगाइएका स्वास्थ्यकर्मीलाई दोस्रो डोज दिन र 1.5 महिनाभित्रमा थप खोप आएमा पनि दोस्रो चरणमा खोप लगाउन सुरु गरिएकाहरूलाई 12 हप्ताभित्रै दोस्रो डोज दिन सकिने आकलन सरकारी तहबाट भइरहेको छ। समयमा दोस्रो डोज खोप नपाए के हुन्छ? सिरम इन्स्टिच्युटले उत्पादन गरिरहेको कोभिसिल्ड खोपको दोस्रो डोज 12 साताको अन्तरमा लगाउँदा यो खोपको प्रभावकारिता 81.3% हुन्छ भन्ने, यो अन्तर 6 सातामा झार्दा प्रभावकारिता केवल 55.1% रहेको बताइएको छ। यो तथ्यले खोपको दोस्रो डोज लिने अन्तर जति धेरै हुन्छ प्रभावकारिता त्यति नै हुन सक्ने देखाउँछ। तर कतिपय स्वास्थ्य क्षेत्रका विज्ञहरूले खोपको अन्तर बढी भएमा पनि प्रभावकारिता घट्ने दावी गरे पनि यस विषयमा अहिलेसम्म यथेष्ट अध्ययन हुन सकेको छैन। पहिलो डोज लिएपछि संक्रमित भए के गर्ने? कोरोना विरुद्धको खोपको पहिलो डोज लिएपछि पुनः कोरोनाबाट संक्रमित भएको अवस्थामा पनि दोस्रो डोज लिन सकिन्छ। तर दोस्रो डोज लिन कोरोनाको सबै लक्षण देखिन छोडेको 2 देखि 4 साता भएको हुनुपर्नेछ। पूर्ण डोज खोप लिएपछि स्वास्थ्य मापदण्ड पालना गर्नुपर्छ कि पर्दैन? खोप लगाएको 2 सातासम्म उल्लेख्य मात्रामा कोरोनाबाट बच्ने सुरक्षा प्रदान नहुने भए पनि यसपछि भने खोपले मानिसलाई कोरोनाको गम्भीर लक्षण देखिन र मृत्युबाट बचाउने विश्व स्वास्थ्य सङ्गठन WHO ले बताउँदै आएको छ। यद्यपि अझै पनि खोप लगाएकाहरू संक्रमित हुने र अरूलाई संक्रमण सार्ने क्रम रोकिएको छैन। भौतिक दूरी कायम राख्ने, मास्क लगाउने, बेला बेलामा हात धुने जस्ता स्वास्थ्य मापदण्ड पालना गर्नु नै अहिलेको संक्रमण रोकथामको उत्तम उपाय हुने स्वास्थ्य विज्ञहरूले सुझाव दिने गरेका छन्। कहिले कमिसनमा कुरा नमिल्ने त कहिले खोप उत्पादक कम्पनीसँगै छैन भन्दै सरकार पन्छिरहेको छ। सुरुमा खोप भित्राएको दाबी गर्ने सरकार अहिले भने खोप अभाव हुँदा समेत चुपचाप छ। जनतालाई खोप कहिले आउला अनि खोपमा कमिसनकै खेल हो त? यही विषय हामीले स्वास्थ्य मन्त्रालयका पूर्व स्वास्थ्य विज्ञ डाक्टर खेम कार्कीलाई सोधेका छौँ। हेरौँ कार्कीको जवाब अबका क्रममा। संसारभरि खोपको यति धेरै आवश्यकता छ र ठुला देशहरू, धनी देशहरूले चाहिँ किनेरसम्म स्टक गरेर राखेको स्थिति र हामी जस्तो चाहिँ गरिब मुलुकहरूले चाहिँ नपाइरहेको स्थिति हो। 17% मात्रै चाहिँ विकासशील मुलुकका जनताहरूले चाहिँ 17% जनताहरूले मात्रै खोप पाइरहेको स्थिति हो। तर तपाईँले भन्नुभयो युरोपको कुरा, अमेरिकाको कुरा, त्यहाँ चाहिँ 90% भन्दा बढी मान्छेहरूले चाहिँ खोप पाइसकेको स्थिति छ। त्यसैले यो चाहिँ के हो भन्दाखेरि चाहिँ विश्वभरि भएको असमानताको परिणाम चाहिँ हो र हामी अहिले यही असमानताको विरुद्धमा अथवा चाहिँ असमानता हुनु भएन, हामीले पनि खोप पाउनु पर्यो भन्ने कुरामा अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ हामी जस्तो मुलुकहरू र खास गरी विश्व स्वास्थ्य सङ्गठनको नेतृत्वमा चाहिँ सबैलाई खोप चाहिँ उपलब्ध गराउने खालको अभियान चाहिँ संसारभरि चलेको छ र त्यो अभियानमा हामी पनि संलग्न छौँ। तपाईँले योभन्दा अगाडि 2-3 दिन अगाडि पनि WHO को चाहिँ महानिर्देशकज्यूले नै भन्नुभएको छ कि नेपाललाई स्पेल आउटै गरेर नेपाललाई खोपको आवश्यकता छ र खोपको सहयोग गर्नु पर्यो भनेर। र नेपाल सरकारले पनि निरन्तर रूपमा चाहिँ खोप चाहिँ सबै जनताहरूलाई चाहिँ उपलब्ध गराउने गरी चाहिँ प्रयत्न गरिराखेको छ र यो प्रयत्नकै परिणाम हो हामीले चाहिँ खोप चाहिँ प्राप्त गरेका पनि छौँ, थोरै थोरै मात्रामा भए पनि। र यसको प्रभावकारिता चाहिँ तपाईँले खोप चाहिँ 2टा डोज लगाइसकेको, दुई डोजै लगाइसकेको मान्छेहरूमा चाहिँ कोरोना पोजिटिभ भए पनि उसको मृत्यु अथवा चाहिँ उसलाई चाहिँ सिरियस हुने कुराहरू चाहिँ छैन। अब उदाहरणको लागि चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरू पहिलो चाहिँ हाम्रो चाहिँ वेबमा चाहिँ धेरै स्वास्थ्यकर्मीहरूलाई चाहिँ अस्पताल भर्ना गर्नुपर्ने स्थिति बनेको थियो भने अहिले दोस्रो लहरमा चाहिँ स्वास्थ्यकर्मीहरूलाई पोजिटिभ नभएको छैन। तर उहाँहरूले खोप लगाइसकेको हुनाले चाहिँ त्यसले बिरामले चाहिँ कम च्यापेको स्थिति छ। त्यसैले संसारभरिको अनुभव के छ भने यसले इन्फेक्सनलाई रोक्नलाई त्यति साह्रो धेरै सहयोग नगरे पनि यसबाट हुने जटिलताहरू रोक्नको लागि चाहिँ अहिलेको खोप चाहिँ प्रभावकारी बनेको छ। त्यसैले डाक्टर साहब यहाँले यो खोपको प्रसङ्ग हामीले निकालिरहँदा जसरी हामीले दोस्रो चरणको भन्न जुन चाइनिज भ्याक्सिन लगाउन सुरु गऱ्यौँ, त्यो चाइनिज भ्याक्सिन लगाउँदाखेरि जुन खालको भन्न मास थियो, जुन खालको हुलमुल थियो, त्यसले त झन् सङ्क्रमण बढायो नि। त्यो तथ्याङ्क हेर्नु भएको छ यहाँले? यो चाहिँ त गम्भीर। म जुन संस्थासँग संलग्न छु, चिकित्सा अध्ययन संस्थान, सायद सबैभन्दा धेरै चाहिँ भ्याक्सिन चाहिँ लगाउने केन्द्र पनि हाम्रो केन्द्र पर्छ।
र त्यहाँको भिड हेर्दाखेरि हामीलाई बहुत चिन्ता लागेको थियो। त्यसैले हामीले चाहिँ हाम्रो क्षमताबाट स्थानीय क्षमताबाट हामीले त्यो भिडलाई चाहिँ नियन्त्रण गर्नको लागि हामीले खोपको केन्द्रहरू सब केन्द्रहरू बनाएर विभिन्न ठाउँमा चाहिँ हामीले त्यो व्यवस्थापनहरू गरेका थियौँ र पछिल्लो दिनमा अहिले सेकेन्ड डोज लगाउने कुरामा पनि हामीले त्यही खालको व्यवस्थापनमा चाहिँ हाम्रो चिकित्सा अध्ययन संस्थानले गरेको छ र त्यो तपाईँले भनेको कुरा एकदमै अहिले हामीलाई सेकेन्ड वेभमा यति साह्रो धेरै चाहिँ पिक क्या यस्तो उकालो चाहिँ जाने गरी चाहिँ हाम्रो चाहिँ बढ्ने थिएन यदि हामीले भिडलाई नियन्त्रण गर्न सकेको भए। खोप लाउने लाइनमै पनि सर्यो होला धेरैलाई। त्योभन्दा पनि बढी त हामीले के गर्यौँ भन्दा चाहिँ आमसभा गऱ्यौँ, जुलुस गऱ्यौँ, धरना गऱ्यौँ, विरोध गऱ्यौँ, अनि र्याली गऱ्यौँ, जात्रा बनायौँ, बिहे गऱ्यौँ, व्रतबन्ध गऱ्यौँ र अब चाहिँ एजिएफ कि तपाईँको चाहिँ कुनै पनि यस्तो समस्या छैन भन्ने हिसाबले चाहिँ हामी कुनै पनि बहानामा खोपमा कमिसनको खेल बन्द होस्, जनतालाई खोप लगाउने विषय सरकारको प्राथमिकतामा परोस्, बस हाम्रो भन्नु यति। यी यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्दैछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूको गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।